Hey guys, good morning, namaste, tasajule khamri. Welcome back to my channel Bhawana Vlog and Recipes. Guys, आज चाहिँ म मर्निङमा क्लास आइसकेँ र आजको ब्लग यहीँदेखि स्टार्ट गर्दैछु। अहिले भने म यहाँनिर एक्लै छु, तपाईहरुले मेरो ब्याकग्राउन्डमा कोही पनि देख्न सक्नुहुन्न र फिलहाल चाहिँ म यहाँनिर ल्यापटपमा केही कामहरु गर्दै थिएँ। अन्त त्यहाँदेखि त्यो भिडियो एडिटिङहरु गर्दै थिएँ। त्यही कारणले गर्दाखेरि एकदमै बिजी थिएँ अनि अहिले चाहिँ जस्ट अलिक काम सक्यो अनि त्यहाँदेखि फ्री भएर चाहिँ म यहाँनिर ब्लग स्टार्ट गरेको र आजको ब्लगमा चाहिँ म के गर्ने छु त्यो तपाईहरुलाई एज युजुअल देखाउने छु है। अन्त अहिले भने यहाँ मेरो हस्बेन्ड चाहिँ के गर्नु हुँदैछ? के गर्नु भएको? काम गरेको। काम गर्नु भएको रे यहाँनिर। उहाँ चाहिँ यता अफिसपट्टि बसेर अन्त म चाहिँ यहाँनिर एकदमै पानी परेर यहाँनिर तपाईहरुलाई भ्यू देखाउनु भनेर खिड्कीमा आइरहेको छु र अहिले चाहिँ एक हप्ता जस्तो भयो है एकदमै पानी बेसी परेको सिक्किममा चाहिँ। अन्त म तपाईहरुलाई बाहिर पनि देखाउने छु है। पानीहरु पुरा परिरहेको छ अनि एकदमै जाडो महिना पनि स्टार्ट भएको जस्तो छ। त्यही भएर चाहिँ हामीले यहाँनिर तातो लुगाहरु पनि लाएर आएको छौं। अन्त म तपाईहरुलाई खिड्कीबाट देखाउँछु त बाहिर कस्तो रहेछ वेदर भनेर हेर्नुस्। आजको भ्यू चाहिँ यस्तो छ है, एकदमै पानी परेर धुम्मै भइरहेछ, कुहिरो लागिरहेछ चारैपट्टि। अन्त याङ बजारको भ्यू चाहिँ यस्तो छ। र गाइस आज बिहान चाहिँ मैले रेसिपी बनाएको थिएँ है। अन्त त्यो चाहिँ म तपाईहरुलाई देखाउने छु। यहाँ मैले चिकनको लिभर अनि पाङ्ग्रालाई लिएकी छु अनि यो दुईटा गरेर चाहिँ आधा केजी छ र यसलाई चाहिँ आज म बनाउने छु र यसको फुल रेसिपी म तपाईहरुलाई आजको भिडियोमा देखाउने छु है त गाइज। हेर्नु होला मेरो भिडियोलाई लास्टसम्म अनि यो रेसिपीलाई तपाईहरुले फलो गरेर तपाईले आफ्नो घरमा पनि बनाउन सक्नुहुनेछ। लु गाइज ढिलो नगरी आजको रेसिपीलाई स्टार्ट गरौँ। यहाँनिर पाङ्ग्रालाई मैले अलग्गै काटेर राखेको छु अनि लिभरलाई मैले अलग्गै काटेर राखेको छु यतापट्टि र हामी यसलाई अब बनाउने छौं। यहाँ मैले पाङ्ग्रालाई चाहिँ तातो पानीमा बोइल गर्नु लागि राखेकी छु अनि यसलाई चाहिँ हामी बोइल गर्ने छौं। अब केही 5 मिनेटसम्म तपाईहरुले यसलाई बोइल गर्नु होला चलाउँदै। अहिले भने मैले पाङ्ग्रालाई यहाँनिर तारेर राखेकी छु। अब भने हामी यसलाई पकाउने छौं। यहाँ भने मैले 2 डल्ला प्याजलाई काटेर राखेकी छु। 2 डल्ला टमाटरलाई पनि काटेर राखेकी छु। 3 वटा डल्ले खोर्सानीलाई पनि काटेर राखेकी छु। अब भने गाइस आजको रेसिपीलाई हामी सुरु गर्ने छौं। यहाँ मैले फ्राई प्यान तताइसकेकी छु र यहाँ तेललाई पनि राख्दै छु। तपाईहरुले तेल चाहिँ जति तपाईहरुको सब्जी छ त्यति नै तपाईहरुले राख्न सक्नुहुनेछ। गाइस अहिले भने चाहिँ यहाँनिर तेल तातिसकेको छ। अदुवा र लसुनको पेस्टलाई लगाएको छु मैले यहाँ। त्यसको साथमा मैले गोटा जिरालाई पनि पिसेर हालेको छु। यसलाई पनि हल्का कलर चेन्ज हुनेसम्म पकाउनु पर्छ। अब भने अघि काटेर राखेको प्याजलाई पनि माथिबाट लाउने छौं। प्याजलाई चाहिँ ब्राउन हुन्छसम्म हामीले पकाउनु पर्छ अनि अहिले भने चाहिँ म यहाँनिर हल्दीलाई राख्दै छु। सानो टीस्पुनको 1 स्पुन तपाईहरुले हल्दी राख्न सक्नुहुन्छ र यसलाई पनि मिक्स गर्दै छौं। अहिले भने अघि काटेको खोर्सानीलाई पनि हामी यहाँ माथिबाट राख्दै छौं। यसलाई पनि मिक्स गरेर प्याजसँगै पकाउने छौं। अब हामी माथिबाट मसलाहरुलाई राख्ने छौं। यहाँ मैले धनिया पाउडरलाई राख्दै छु। त्यसपछि हामी यहाँनिर चिकन मसलालाई पनि राख्दै छौं। चिकन पकाएको कारणले गर्दाखेरि चिकनको टेस्ट आउन लागि हामीले चिकन मसलालाई राख्यौं। अब भने यहाँ गरम मसलालाई पनि राख्दै छु। त्यसपछि हामी यहाँनिर रेड चिल्लीलाई पनि राख्दै छौं र यो सबैलाई हामी मिक्स गर्ने छौं। अहिले भने हामी काटेर राखेको टमाटरलाई पनि हाल्दै छौं र यसलाई पनि हामी मसलासँगै मिक्स गरेर पकाउने छौं।
र टमाटर चाहिँ मजाले गलिनुपर्छ। त्यसको लागि चाहिँ हामीले माथिबाट स्वाद अनुसार नुनलाई पनि राख्नेछौँ। र यो सबैलाई हामी एकैताल मिक्स गरेर केही 2 मिनेटसम्म पकाउनेछौँ ग्यासको फ्लेम लो गरेर। र टमाटर चाहिँ एकदमै मजाले गलिनुपर्छ अनि यो मसलाहरू पनि पाक्नुपर्छ। यसलाई हामी बिर्को छोपेर पकाउनेछौँ है। दुई मिनेट बाद हेर्दाखेरि मसलाहरू सबै मजाले पाकिएको छ अनि तेल र मसला अलग अलग छुटेको छ। अहिले भने अघि बोइल गरेर राखेको पाङ्ग्रालाई मैले मसलाको माथि राखेकी छु र यो दुईटालाई मजाले मिक्स गर्दैछु। अब यसलाई हामी ग्यासको फ्लेम लो गरेर लगभग 3-4 मिनेटसम्म बिर्को छोपेर पकाउनेछौँ। अहिले भने मैले 4 मिनेट बाद यसलाई खोलेर हेरेको छु र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ है भिडियोमा मजाले दामी देख्दैछ। अनि यसलाई मैले चलाएर फेरि पनि म यसलाई बिर्को छोपेर पकाउने छु। अझै हामी यसलाई 3-4 मिनेटसम्म पकाउने छौँ। गाइस अहिले भने 4 मिनेटमा मैले खोलेर हेरेकी छु र आजको पाङ्ग्रा चाहिँ पाकिसकेको छ। यसलाई हाफ अघि हामीले बोइल पनि गरेर पकायौँ अनि त्यहाँ अहिले पनि पकायौँ र अब भने चाहिँ अघि रेडी गरेको लिभरलाई म माथिबाट राख्दैछु र यसलाई पनि हामी राखेर मिक्स गरेर फेरि पनि बिर्को छोपेर और 5 मिनेटसम्म पकाउनु पर्छ। गाइस अहिले भने 5 मिनेट बाद मैले खोलेर हेर्दैछु सब्जी र हाम्रो सब्जी यस्तो भइसकेको छ। यो चाहिँ मजाले पाकिसकेको छैन, चिकन भएको कारणले गर्दा यसलाई मजाले पकाउनु पर्ने हुन्छ र फेरि पनि हामी यसलाई 4-5 मिनेटसम्म पकाउने छौँ बिर्को छोपेरै। गाइस आजको चाहिँ कर्ची मर्जीको सब्जी रेडी भइसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै टेस्टी देख्दैछ है। अनि यसलाई चाहिँ हामी गार्निश गर्नुको लागि माथिबाट तपाईहरुले धनिया पनि राख्न सक्नुहुन्छ है। मैले पनि यहाँनिर धनिया काटेर राखेको छु। अब म यसको माथि धनियालाई राख्ने छु अनि त्यसको पश्चात चाहिँ हामी आजको खानालाई खानेछौँ र यसलाई तपाईहरुले खानासँग पनि लिन सक्नुहुन्छ अनि त्यहाँदेखि यसलाई तपाईहरुले रोटीसँग पनि लिन सक्नुहुनेछ है त। गाइस आजको रेसिपी के कस्तो लाग्यो कमेन्टमा भन्नु नभुल्नु होला अनि मन परेमा लाइक शेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला। हामीलाई चाहिँ एकदमै वाक्कै भइसक्यो पानी परेर अन्त रेनी सिजन सक्छ होला भन्ने सक्नु छैन हो। अहिले अगस्त पनि एन्ड भइसक्यो। आज कति तारिक अगस्त 24 तारिक भइसक्यो र पनि अझै पानी परेकै छ। अन्त कहीँ जानु पनि पाएको छैन बाहिरतिर। म तपाईहरुलाई सोचिरहेको थिएँ बाहिरतिर गएर भ्लगहरु बनाउँछु अनि तपाईहरुलाई पनि म नयाँ ठाउँहरु देखाउँछु भनेर, बट पानी परेर कहीँ जानु पनि पाएको छैन। अन्त भोलि चाहिँ मेरो सटरडे छुट्टी हो। तपाईहरुलाई थाहै छ विकली सटरडे एन्ड सन्डे चाहिँ छुट्टी हुन्छ हाम्रो। सो भोलि पनि पानी परेन राम्रो वेदर भयो भने चाहिँ म कहीँ जाने छु अनि तपाईहरुलाई पनि सेम ठाउँमै लगेर जाने छु है। अन्त आज चाहिँ त्यस्तो इम्पोर्टेन्ट केही हुँदैन र पनि के गर्छु म त्यही तपाईहरुलाई देखाउँछु। डेली भ्लगमा चाहिँ स्पेशली त्यही कुराहरु देखाउने गर्छ हामीले। डेली हामी के गर्छ त्यहीहरु। अन्त पढाइप्रति अलिक फोकस गरेको कारणले गर्दाखेरि मेरो भ्लगलाई हेरे पनि इन्जोय गर्नुहुन्छ। सो सधैँ चाहिँ म यही भन्न चाहन्छु तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला अनि मेरो च्यानलमा के कस्तो लाग्यो तपाईहरुलाई त्यो कुरा पनि तपाईले भन्न सक्नुहुन्छ। इफ मैले कुनै चेन्जेसहरु ल्याउनु छ भने त्यो पनि मलाई थ्रु इन्स्टाग्राम अर कमेन्टमा नि भन्न सक्नुहुन्छ। सो हेर्दै गर्नु होला मेरो भ्लग। हे गाइज अहिले चाहिँ मेरो लन्च टाइम भइसकेको छ अनि म चाहिँ अहिले यहाँनिर असाइनमेन्टै गर्दै थिएँ। तपाईहरुलाई थाहै छ मैले हिजो अस्तिदेखि असाइनमेन्ट गर्दैछु र स्टिल अझै मेरो 4टा सब्जेक्टको कम्प्लिट गर्नु छ। 2टा चाहिँ सकिसकेँ। अन्त आई होप त्यो पनि म चाँडै सक्नेछु भनेर यो अगस्तभित्रमै सक्नुपर्ने छ। त्यहाँदेखि पढ्नु पनि स्टार्ट गर्नुपर्ने छ। डिसेम्बरमा एक्जाम हुन्छ। अन्त अर्को कुरा चाहिँ अहिले चाहिँ लन्च खानु जान्छु भनेर सोचिरहेको छु। 2:05 भएको छ अहिले टाइम चाहिँ मेरो। फेरि 2 बजेको पनि स्टुडेन्ट त छ तर आएको छैन, एकछिनबाट आउँछ। त्यो भएर चाहिँ म पहिला चाहिँ लन्च खानु जाइहाल्छु त्यहाँदेखि चाहिँ फेरि आउने छु क्लासमा। सो म तपाईहरुलाई देखाउँछु कहाँ गएर के खान्छु भनेर। सो गाइज अहिले चाहिँ म र मेरो हस्बेन्ड चाहिँ खाना खाएर जाँदैछौँ तर के छ हेरौँ फास्टफुडहरुै खान्छ होला आज पनि। सो म तपाईहरुलाई अपडेट गर्नेछु। यहाँ चाहिँ हामी रोटी अनि कर्ची मर्चीलाई खान लागेका छौँ र आज बिहान पनि कर्ची मर्चीको रेसिपी बनाएको। अहिले दिउँसो लन्चमा पनि त्यही खाँदैछौँ।
हेलो गाइस, अहिले चाहिँ भर्खर लन्च गरेर आइसकेँ र आज चाहिँ हामीले रोटी र सब्जी खायौँ। कर्चीमा चाहिँ एकदमै दामी थियो है, त्यो चाहिँ आइतबार स्क्वायरभित्र खाएको। अन्त इफ तपाईँहरू पनि लन्च गर्न चाहनुहुन्छ भने त्यहाँ गएर खान सक्नुहुन्छ। आइतबार स्क्वायरभित्र एउटै छ दोकान, त्यहाँनिर जान सक्नुहुन्छ है त। हे गाइज, गुड इभिनिङ। अहिले भने चाहिँ बेलुकाको 6 बजेको छ। मेरो क्लास आज चाहिँ छिटै सक्यो, त्यो भएर म अब घर जान आँटेको छु। र त्योभन्दा पहिला चाहिँ एज युजल हाम्रो सेम वर्क हुन्छ, गयो सब्जीहरू किन्यो आयो, त्यहाँदेखि घर गयो। आज चाहिँ छिटै छुट्टी भएको कारणले गर्दाखेरि एकछिन बजार घुम्ने अनि त्यहाँदेखि जाने। याङ्गिङ बजार चाहिँ एकदमै ठुलो छ है गाइज, त्यही भएर हामी एकछिन घुम्ने अनि चाहिँ घर जाने भनेर सोचिरहेको छौँ। अब चाहिँ निक्लिन आँटेको, सो अब म निक्लिने, त्यहाँदेखि भोलि त छुट्टी हो, त्यो भएर आज अलिक मजाले रिल्याक्सहरू गरेर मजाले बेलुका पनि असाइनमेन्टहरू धेरै टाइमसम्म लेख्छु, 1-2 बजीसम्म, त्यहाँदेखि चाहिँ सुत्छु भनेर सोचिरहेको छु। सो अब चाहिँ घर जान्छु, त्यसको बादमा चाहिँ असाइनमेन्टहरू गर्छु, खाना खाएर सुत्छु अनि त्यहाँदेखि भोलि फेरि भेट्छु तपाईँहरूलाई है।